नमस्कार, लेक्सिटी न्यूजमा तपाईंलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। सरकारले अर्थतन्त्र चलायमान बनाउन सबै ठाउँको जग्गा कित्ता काठ खोल्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले सबै ठाउँको जग्गा कित्ता काठ खोल्ने निर्णय गरेको हो। यसअघि भू उपयोग नियमावली ल्याएर वर्गीकरण गरेर मात्रै जग्गा कित्ता काठ गर्न पाउने व्यवस्था गरेको थियो। सोसँगै अर्थतन्त्र चलायमान हुन नसकेको गुनासो निजी क्षेत्रबाट आएपछि सरकारले जग्गा वर्गीकरण बिनै कित्ता काठ गर्न दिने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। सरकारले राष्ट्रिय परिचय पत्रबारे पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण तथा अन्तर आबद्धता सम्बन्धी बनेको कार्यविधिमा व्यक्तिगत डाटा र राज्यको सुरक्षाका कुराहरू निजी कम्पनीलाई दिने पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री रेखा शर्माले तत्कालीन गृहमन्त्री लामिछानेले राष्ट्रिय परिचय पत्रको व्यवस्थापनका लागि निजी कम्पनीलाई ठेक्का दिने गरी स्वीकृत गरेको कार्यविधि खारेज गरिएको बताए। उनले उक्त कार्यविधिका विषयमा अध्ययन गर्नको लागि छुट्टै समिति बनाउने सरकारले निर्णय गरेको पनि बताएका छन्। मन्त्री शर्माले सरकारले लामो समयदेखि रोकिएको जग्गा कित्ता काठ खुल्ला गरेको बताइन्। उनले सरकारले भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको भन्दै नियमावली पास भएसँगै जग्गा कित्ता काठ खुल्ला भएको बताएका छन्। शर्माले काठमाडौँ तराई फास्ट ट्र्याकमा पर्ने खोकना जग्गा सम्बन्धी समस्या समाधान गर्न रक्षा मन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा समिति बनाउने निर्णय भएको बताइन्। उनले उक्त समस्या समाधान गर्न समितिलाई 3 महिनाको समय दिएको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान गठबन्धनको नेतृत्वमा 5 वर्ष सरकार चलाएर जनतालाई परिणाम दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी व्यास नगर समितिले दमौलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन सरकारलाई 5 वर्ष टिकाएर जान सके जनतामा सकारात्मक सन्देश प्रवाह हुने बताएका छन्। उनले 5 वर्ष सरकारलाई निरन्तरता दिएर जनताका पक्षमा काम गर्नुपर्ने बताउँदै भने जनतालाई परिणाम दिनुपर्छ, तर जुन गतिमा हामी हिँडिरहेका छौं त्यो गतिले देशको समृद्धिको लक्ष्य पूरा गर्न सकिँदैन। महामन्त्री थापाले अहिलेको परिस्थितिका कारण एउटै दलको बहुमत नआउने भएकाले गठबन्धन गर्नुपर्नेको धारणा व्यक्त गरे। देशको विकासका लागि प्रधानमन्त्री, मन्त्रीदेखि तल्लो तहका सरकारसम्मका प्रतिनिधिले देशमा महाविपत्ति आइरहेको छ भन्ने सोचेर काम गर्नुपर्ने उनले सुझाव दिए। रात दिन काम गर्नुपर्ने अवस्था आएको छ। छिटो छिटो परिणाम दिने गरी काम गर्नुपर्छ। केन्द्र, प्रदेश र स्थानीय तहको सरकारको लय मिल्नुपर्छ, तब मात्र परिणाम आउँछ, थापाले भने। खर्च घटाउँदै आमदानी बढाउने स्रोतको खोजी गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको महामन्त्री थापाले बताए। उनले जनतामा विश्वास जागृत गराउनुपर्ने उल्लेख गर्दै मिटर ब्याज पीडितको समस्या सम्बोधन, समयमै मल ल्याउने व्यवस्था सरकारले गर्नुपर्ने बताएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनले सरकार गठन प्रक्रियामा केही प्रभाव नपर्ने भए पनि राजनीतिमा कस्तो व्यक्ति पुरस्कृत हुने भन्ने सन्देश दिनुपर्ने उनको भनाइ थियो। मङ्सिरमा सम्पन्न निर्वाचनमा तनहुँका जनताले दिएको मतका कारण आज तनहुँले राष्ट्रपति पाएको भन्दै महामन्त्री थापाले राष्ट्रपतिले संवैधानिक दायित्व सफलतापूर्वक पूरा गर्नुपर्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा निकायलाई राजनीतिक दबाव र अवांछित चलखेलबाट मुक्त राख्ने प्रतिबद्धता जनाएका छन्। गृह मन्त्रालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले सुरक्षा निकाय र गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबावबाट मुक्त हुनुपर्ने बताए। उनले सुरक्षा निकायमा हुने बिचौलियाको भूमिकालाई शून्यमा झारिने बताएका छन्। उनले राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन हो भन्ने बनाउने गरी काम गरिरहेको बताए। उनले सुरक्षा निकायमा काम गर्नेहरूको मनोबल गिरेको खण्डमा सुरक्षा व्यवस्थामा नै प्रश्न उठ्ने भन्दै दबाव रहित प्रणाली स्थापित गर्नुपर्ने बताए। उनले निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन हुने प्रणालीको विकास गर्ने बताएका छन्। मन्त्री श्रेष्ठले देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढंगले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार रहेको स्पष्ट पारे। उनले संविधानले नागरिक हक प्रदान गरेको तर संविधानले नै ऐन बनाएर मात्रै नागरिकता उपलब्ध गराउने कुरा उल्लेख गरेकाले ऐन निर्माणको प्रक्रिया सुरु भइसकेको र छिट्टै वास्तविक नागरिकले नागरिकता पाउने बताएका छन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा आएर मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूमाथि प्रहरीले लाठी प्रहारसहितको दमन गर्नुको कारणबारे जवाफ दिनुपर्ने उनको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सुवालले सरकारले संविधानमा उल्लेख गरिएको वाक स्वतन्त्रता र शान्तिपूर्ण रूपमा भेला हुन पाउने हकको हनन हुने गरी उनीहरूमाथि प्रहरी लगाएर लाठी प्रहार गर्न लगाएको भन्दै त्यसो नगर्न पनि सचेत गराए। उनले मिटर ब्याज पीडित र लघुवित्त पीडितहरूको माग तत्काल सम्बोधन गर्न पनि सरकारलाई दबाब दिएका छन्। सांसद सुवालले पीडित जनताको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको पनि दोहोर्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरी सरकार विरुद्ध सडक सङ्घर्षमा जाने चेतावनी दिएका छन्। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले यस्तो बताएका हुन्। उनले मिटर ब्याज पीडितहरूको मागलाई सम्बोधन गर्नुको साटो सरकारले उनीहरूमाथि सोमबार निर्मम ढंगले आक्रमण गरेको उल्लेख गर्दै निन्दा र भर्त्सना समेत गरे। गरीब र निमुखा ती मानिसहरूमाथि किन आक्रमण गर्नु परेको भनेर सरकारलाई अध्यक्ष लिङदेनले प्रश्न समेत गरे। उनले सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने सपना बाँडेर हिँडेको पार्टी नेतृत्वको सरकारले पनि उनीहरूमाथि आक्रमण गर्ने काम गर्नु आपत्तिजनक रहेको बताएका छन्। पीडित पक्षको अभिभावकीय भूमिकामा सरकार नरहेको भन्दै अध्यक्ष लिङदेनले असन्तुष्टि समेत व्यक्त गरेका छन्। सांसद एवं पूर्व मन्त्री हितबहादुर तामाङले नुवाकोटको सिस्टोल बन्सरे डाँडामा फोहोर फाल्दा काठमाडौँ महानगरपालिकाले संविधान मिचेको बताएका छन्। उनी त्यस क्षेत्रका जनतालाई रोजगार दिने, विकासका पूर्वाधार निर्माण गर्ने, शिक्षामा सहयोग गर्ने, स्वास्थ्यमा सहयोग गर्ने, वातावरण र पर्यावरणको रक्षा गर्ने कुरा गरिए पनि त्यस्तो नभएको बताए। के भयो भने फोहोरसँगै कुकुर गयो, बिरालो गयो, काग गयो, चिल गयो, गिद्ध गयो, त्यहाँ पुरै प्रदूषण गर्ने काम भयो। एक प्रकारले त्यहाँका जनतालाई संविधानले नै व्यवस्था गरे अनुसारको संविधानको धारा 30मा र उपधारा 1 र 2 मा भएअनुसारको व्यवस्था जसरी पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले जनतालाई प्रताडित तुल्याइयो, नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित उनले भने। सांसद तामाङले संविधानमा पर्यावरण र वातावरणसँग सम्बन्धित समस्याले पीडित बनाइयो भने तिनलाई राहत दिने भनेर उल्लेख गरिएको जानकारी गराउँदै स्वच्छ वातावरणमा बस्न पाउने नागरिकको अधिकार नदिएर काठमाडौँ महानगरले संविधान मिच्ने, आफ्नो कर्तव्य र जिम्मेवारी बोध नगर्ने र गैर उत्तरदायी ढंगले प्रस्तुत हुने काम गरेको बताए। सांसद तामाङले सिस्टोल बन्सरे डाँडाका प्रभावित बासिन्दालाई जग्गा अधिग्रहण गरी मुआवजा दिन र त्यहाँको यथार्थ स्थिति अध्ययन गर्न सर्वदलीय समिति बनाउन माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय निश्चित भएको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार 28 वैशाखभन्दा पछि र 5 जेठभन्दा अघि भ्रमण हुने भएको हो। यद्यपि दुवै पक्षले निश्चित मिति तय गर्न भने अझै केही समय लाग्ने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 10 मई अर्थात् 27 वैशाखसम्म कर्नाटक राज्यमा हुन गइरहेको निर्वाचन कार्यक्रममा व्यस्त रहने भएपछि प्रचण्डको भ्रमण त्यसअघि नहुने निश्चित भएको हो। साथै 20 मई पछि मोदी विभिन्न 4वटा देशको भ्रमणमा जाने भएकाले त्यसअघि नै प्रचण्डको भ्रमण सम्पन्न गर्ने तयारी दुवै पक्षको छ। अहिलेसम्म समय निश्चित भएको छ, तर मिति अझै तय भइसकेको छैन। 11 मे र 19 मेको बीचमा तय गर्ने काम भइरहेको छ, परराष्ट्र स्रोतको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमणको लागि पठाएको औपचारिक निम्तोपत्र भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री प्रचण्डलाई हस्तान्तरण गरिसकेका छन्। पूर्वी चीनको झेजियाङ प्रान्तको जिनहुवा शहरमा एउटा कारखाना भवनमा सोमबार दिउँसो आग लागि हुँदा 11 जनाको मृत्यु भएको छ। सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार वेई काउन्टीको औद्योगिक क्षेत्रमा रहेको भवनको तेस्रो तल्लामा दिउँसो 2:04 जाँदा आग लागि भएको र मानिसहरू त्यहाँ फँसेको र आगलागीमा परेको बताइएको छ। 2 राउन्ड खोजी र उद्धारपछि मंगलबार बिहान करिब 4 बजे मृत्यु हुनेको पुष्टि भएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। उन्नत अर्थतन्त्र भएका युरोपेली संघसहित 7 राष्ट्रको अन्तर सरकारी अन्तर्राष्ट्रिय राजनीतिक मञ्च G7 का विदेश मन्त्रीको जापानमा सम्पन्न बैठकबाट चीनलाई दुर्भावनापूर्ण निन्दा र बदनाम गर्ने प्रयास भएको बताएको छ। बैठकले चीनको गम्भीर अडान र वस्तुनिष्ठ तथ्यलाई बेवास्ता गरेको, चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेको तथा द्वेषपूर्ण रूपमा चीनको निन्दा र बदनाम गरेको बेजिङले बताएको हो। G7 का विदेश मन्त्रीहरूले ताइवान, पूर्वी तथा दक्षिण चीन सागर, सिन्जियाङ र तिब्बतसँग सम्बन्धित विषयका बारेमा चिन्ता व्यक्त गर्दै जारी गरेको
संयुक्त विज्ञप्तिबारे चिनिया विदेश मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाफमा विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनविनले जापान लगायत समूहको आलोचना गर्दै अहंकार, पूर्वाग्रह, चीनको विरोध एवं दमन गर्ने दुष्ट मनसायबाट विज्ञप्ति जारी भएको बताए। संयुक्त वक्तव्यप्रति आपत्ति जनाउँदै प्रवक्ता वाङले त्यसको विरोध गरे। साथै उनले ताइवान चीनको अविभाज्य भाग भएको दोहोर्याए। आफ्नै संविधान र सरकार भएको ताइवान एक स्वशासित टापु हो। 70 वर्षअघि आफूबाट अलग भएको यसलाई चीनले आफ्नै प्रान्तका रूपमा लिएको छ भने स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रको एक चीन सिद्धान्त अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। अन्तमा खेल खबर। एसएससी प्रिमियर कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपालले विजयी सुरुवात गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा उद्घाटन खेलमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। नेपाललाई सहज जित दिलाउने क्रममा कुशल मल्ल र भीम सार्कीले अर्धशतकीय योगदान गरे। मल्लले 40 बलमा 5 चौका र 5 छक्काको मद्दतमा, अभिजित 70 तथा सार्कीले 5 चौकाको मद्दतमा 71 रन जोडे। दिपेन्द्र सिंह ऐरी 5 रनमा नट आउट रहे। उनीहरूका अलावा कप्तान रोहित पौडेलले 42 र कुशल भुर्तेलले 38 रनको पारी खेले। आसिफ शेख 1 रनमा आउट भएका थिए। कीर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको पाहुना टोली मलेसियाले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 235 रन जोडेको थियो। लेक्सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।